गुड मर्निङ अनि नमस्कार। हामी छौँ अहिले सङ्खुवा सभा 7 को खादबारी रङ्गशालामा दोस्रो तीन पोखरी कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिता अबको केही क्षणमा नै सुरु हुन लागिरहेको छ र आज भने तीन पोखरी समाज विकास क्लब भर्सेस खादबारी युथ क्लब बीच प्रतिस्पर्धा हुन लागिरहेको छ। ठिक 1 बजेबाट हुँदैछ र त्यसैगरी 2 बजे को टाइम भनिएको थियो, तर 3 बजे लगभग 3 बज्छ होला। अर्को टिम रहेको छ एपीएफ फुटबल क्लब पकली भर्सेस मकालु फ्रेन्ड्स क्लब खादबारी बीच चाहिँ आजको गेम हुन लागिरहेको छ र यो जानकारी यहाँलाई गराउन चाहन्छु कि हाम्रो अर्बिट स्पोर्ट एचडी को फेसबुक पेज र युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुनेछ। तपाईहरुले हेर्न नभुल्नुहोला र लाइक कमेन्ट सब्स्क्राइब पनि गर्नुहोला। साथै हाम्रो आयोजक टिम तीन पोखरी समाज विकास क्लबको पेजबाट पनि फेसबुक पेजबाट पनि लाइभ हुँदैछ, तपाईहरुले हेर्न सक्नुहुन्छ। देश तथा विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण खेलप्रेमी महानुभावहरूले र जति पनि खादबारी वरिपरि हुनुहुन्छ तपाईहरुले यही ग्राउन्डमै आएर पनि यहाँको प्रत्यक्ष गेम हेर्न सक्नुहुन्छ। यहाँहरु सम्पूर्णलाई म हार्दिक निमन्त्रणा व्यक्त गर्दछु। थ्यांक यू।